अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो श्रीवादिवीकित्कुलवारिदिन्नं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं वर्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसीसम सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि सर्वाणि सर्वं ब्रह्मोपनिषदं। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्म निरते ये उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। तेजोधिकरण में ये जो विश्राम लिया थियो अब उसको वायु को उत्पत्ति बताइहाल्यो। वायु को पनि आकाश को क्रमले नै वायु को पनि उत्पत्ति भयो सम्झेनौ। और वायुलाई जो अमृत बताएको त्यो पनि आकाश को विषयमा जो बताइयो चिरकाल तक रहने भएको हुनाले उसलाई अमृत भनेको भनेर त्यो उसको सम्झिने। अब वायुलाई अलग गरेको थियो सूत्र यो तेजोधिकरणमा। तेजो अतस्तथा यहाँ अतः शब्दले केवल वायु को यहाँ अनुक्रमण गर्ने सम्बद्ध गर्नको लागि स्वतन्त्र वायु को विचार गरिएको थियो। त्यसैलाई अतः शब्दले वायुलाई स्मरण गरिन्छ परामर्श गरिन्छ। तेज अतः तथा यहाँ अतः भनेको वायुदेखि तेज उत्पन्न हुन्छ। कसरी तथा यहाँ श्रुतिले वायु र अग्नि भनेर तेजलाई वायुदेखि बताइएको छ। तो श्रुतिको आधारमा सूत्र छन् और श्रुतिका विषय वाक्यहरू हुन्छन्। यो तेजो अतः तथा यहाँ त्यो वायु र अग्नि इत्यादि जो श्रुति हो न, यस श्रुति नै यिनी जो पाँच छन् तत्व इनको बारेमा त्यही नै श्रुति विषय वाक्य हो। यस कारणले अतः तेज तेज अतः भनेको वायुदेखि उत्पन्न हुन्छ। किनकि श्रुतिले तथा यहाँ श्रुतिले नै भनेको छ कि वायु र अग्नि भनेको हुनाले तेजो वायोरुत्पद्यते न साक्षात् ब्रह्मण। पूर्व पक्ष सूत्र हो नि, साक्षात् ब्रह्मदेखि उत्पन्न हुँदैन। किन वायु र अग्नि त्यहाँ वायुदेखि अग्नि उत्पन्न हुन्छ भनेर श्रुतिमा बताएछ। यहाँ श्रुतिले भनेको छ। अब आपः आपमा फेरि उयो अगाडि त्यो तेजको यहाँ स्मरण गर्नु छ प्रतिभा गर्नु छ। अग्निर आपः श्रुति आप भनेको जल तेजदेखि अतः भनेर त्यही सम्झिनु। अतः भने तेजदेखि नै उत्पन्न हुन्छन्। किनकि अग्निर आपः भनेर यति श्रुते आपो अग्नि श्रुतिले अग्निदेखि आप माने जलको उत्पत्ति बताएछ। साक्षातै पनि बताएछ भने शङ्का गरे पूर्व पक्ष भयो। अब पृथ्वी पनि अतः भनेर यहाँ पनि सम्झिनु पर्छ होला। अतः के तथा यहाँ श्रुतिले त्यस्तै बताएछ। पृथ्वी जलदेखि उत्पन्न हुन्छ। किनकि श्रुतिले अद्भ्य पृथ्वी इति श्रुते जलदेखि पृथ्वी उत्पन्न हुन्छ भने श्रुतिले भनेको हुनाले भनियो। अब यहाँ केही शङ्का गरिन्छ। यहाँ अन्न बताइएछ छान्दोग्य प्रश्नबद्धा अद्भ्य पृथ्वी उसमें बताएछ। यहाँ ता अन्नम अस्ति जनता भनेर
बताइएछ छान्दोग्यमा। यस कारणले वहाँ त अन्नको उत्पत्ति बताएछ, पृथ्वीको छैन। अद्भ्य पृथ्वी भनेर कसरी भन्यो भन्दा हेतु दिइन्छ। अन्न जलदेखि पृथ्वी नै उत्पन्न हुन्छ, अन्न होइन भनेर सिद्ध गर्दै हुनुहुन्छ। यसमा हेतु बताइन्छ। अधिकार रूप सम्बन्ध शब्दान्तरेभ्य ता अन्नम असिजन्त। उसमा पृथ्वी त भनेको छ, उसमा तैत्तरीय उपनिषदमा आत्मना आकाश सम्मुत आकाशात वायु वायु रग्नि रद्भ्य रग्नि अग्निराप अद्भ्य पृथ्वी यसरी छ। वहाँ पृथ्वी शब्दले भनेको छैन। वहाँ त पहिले जलको सृष्टि बताएर ता भने त्यो अफले अन्नमा सिजन्त अन्नलाई उत्पन्न गरे भनेर छान्दोग्य भनिएछ। त अन्न शब्द बताइएछ। वहाँ पृथ्वी कसरी भनियो भन्दा त्यो अन्न शब्दले पृथ्वीलाई नै बताएको हो। ता अन्नम असिजन्त श्रुतिमा अन्न शब्देन पृथ्वी एव अभिधीयते, पृथ्वीलाई नै वर्णन गरेको हो। कसरी वहाँ त अन्न भनेर लेखेको छ छान्दोग्यमा भन्दा, किनकि यो तीनवटा हेतु बताइयो। अधिकार रूप शब्दान्तरेभ्य महाभूतको उत्पत्ति प्रकरण भएको हुनाले महाभूतको नै सृष्टि प्रकरण छ, सृष्टिको अधिकार छ, क्रम उपक्रम छ। यस कारणले वो अरूलाई सब उही नामले भन्यो, पर यो जो अन्नलाई बताइयो पृथ्वीको ठाउँमा अन्न, यस कारणले महाभूतको सृष्टि अधिकार भएको हुनाले यो अन्न शब्दले पृथ्वीलाई बताएको हो, एक हेतु। दोस्रो बताइन्छ रूप। जब पृथ्वीको रूप बताउने बेला आयो, अग्निमा तीन रूप छन् भनेर पहिले बता, अग्नि त्रिरूपता भनेर छान्दोग्यमा वर्णन गर्दा अग्निमा जो तीन रूप छन् वो तीन तत्त्वका हुन्, तेज अनि वायु र पृथ्वी, यिनीकै हुन् भनेर बतायो। तो त्यो बताउँदा बताइयो यत् कृष्णम तदन्नस्य, जो रक्त हो रातो वर्ण हो त्यो तेजको हो, जो शुक्ल वर्ण हो अग्निमा देखिने त्यो जलको वर्ण हो, तथा जो अग्निमा कृष्ण रूप देखिन्छ जलेको ज्वालामा तीन प्रकारको रङ देखिन्छ, त्यसमा यत् कृष्णम तदन्नस्य पृथ्वीको रूप बताउने बेला पनि अन्न शब्दले बताएछ। जो अग्निमा कृष्ण रूप कालो रूप देखिन्छ तद अन्नस्य अन्नको भन्यो, किनकि जब बताउनु थियो तीनको तीन भूतको रूप बताउने, तेज जल पृथ्वीको रूप जो बताउने बेला आयो त्यस बेला त्यहाँ अन्न हुनेछ। पृथ्वीको रूप बताउने बेला अन्न शब्दले बताएछ। तो रूप पृथ्वीको रूप बताउने बेला अन्न शब्दले वर्णन गरेको हुनाले पनि अन्न शब्दले पृथ्वीलाई बताएको हो। अर्को बताए शब्दान्तरस्य शब्दान्तरेभ्य, अन्य प्रकारमा शब्दान्तरमा नै पृथ्वी शब्दले वर्णन गरेको छ त्यसलाई साक्षात। यो रूप विधानात् भइहाल्यो दोस्रो। यति पृथ्वी रूप विधानात्, पृथ्वीको रूप विधान गर्ने बेला यदा तद अन्नस्य यत् कृष्णम तद अन्नस्य भनेको छ। त वहाँ पृथ्वीको रूप बताउने बेला अन्नको भनेको हुनाले पृथ्वीको ठाउँमा अन्नको प्रयोग गरेको स्थानमा, यस कारणले यसरी पृथ्वीको रूप अन्न शब्दको रूप भनेर विधान गरेको हुनाले, तथा शब्दान्तरेभ्य अन्नका ठाउँमा अन्य शब्द पनि तैत्तरीय छ भिन्न शब्दको। के अद्भ्य पृथ्वी, अन्नदेखि भिन्न शब्द के हो पृथ्वी शब्द। अद्भ्य पृथ्वी यति पृथ्वी शब्द अभिधानात् छ। तीन हेतु बताइयो। अन्न शब्दले पृथ्वीलाई भनेको हो, महाभूतहरूको उत्पत्तिको अधिकार भएको हुनाले प्रकरण भएको हुनाले, तथा पृथ्वीको रूप बताउने बेला यत् कृष्णम तदन्नस्य भनेर पृथ्वीको रूप बताउने बेला अन्नको रूप बताइयो, अन्न शब्द प्रयोग गरियो। यस कारणले तेस्रो हो कि अन्यत्र भिन्न शब्दले पनि अन्नदेखि भिन्न शब्दले पनि पृथ्वीलाई वर्णन गरेको छ। तो भिन्न शब्द के हो शब्दान्तर के हो भन्दा अद्भ्य पृथ्वी। इन तीन हेतुले अन्न शब्दले पृथ्वीलाई नै बताएको हो भनेरै बताइयो। परमात्मालाई कारण बताइएछ। परमात्माबाट पहिले तेजलाई त साक्षात भनियो कि तदैक्षत बहुश्याम प्रजाय तत्तेजो असित भनेर, तद अभिध्यानात्
आकाशबाट उत्पत्ति बताएको छ त्यसलाई निश्चित गरेर एव तु अर्थ एव अर्थमा हो। तदभिध्यानात् एव तु तल्लिङ्ग तर शङ्का रहेछ, शङ्काको निवृत्ति हो कि तेजलाई प्राथम्य बताएछ उत्पत्तिमा, यस कारणले यहाँ आकाश उत्पत्ति हुँदैन भन्ने जो शङ्का आएको थियो त्यसलाई बताइदिएछ। तदभिध्यानात् एव तु तल्लिङ्गात् परमात्माको सङ्कल्प रूपी जो परमात्माको लिङ्ग हो, हेतु साधक हेतु, त्यसबाट स परमात्मा नै कारण हुन् सबैका भनेर यो सिद्ध हुन्छ। स भने परमात्मा कारण। तत्तेज ऐक्षत ताप ऐक्षन्त, यहाँ जो चाहिँ ईक्षण बताएछ पहिले तदक्षत बहुश्याम प्रजाय तत्तेजो असिजत भन्यो, त्यहाँ तत्तेजो ऐक्षत तत्तेज ऐक्षत तेजले फेरि ईक्षण गर्यो भन्यो। ता फेरि त्यसले म एक हो धेरै बनौँ भनेर फेरि उसको जलको उत्पत्ति गर्यो अपको, त्यहाँबाट फेरि ताप ऐक्षन्त ती अपहरूले जलले फेरि ईक्षण गरे सङ्कल्प गरे भनेर। त यो सङ्कल्प गर्नु त परमात्माको साधारण चिन्ह हो। तदभिध्यान माने परमात्माले गर्ने जो सङ्कल्प विशेष हो त्यो वस्तुलाई उत्पन्न गर्दा, त्यो यहाँ वर्णन गरिएको छ तेजमा र जलमा। तेज त जड पदार्थ हो, त्यसमा ईक्षण कसरी हुन्छ सङ्कल्प, यस कारणले त्यहाँ मान्नुपर्दछ तेज शरीरक परमात्माले ईक्षण गरे, तेजको उत्पन्न गरेर त्यो तेजभित्र परमात्मा अधिष्ठान रूपले अन्तरात्मा रूपले रहेर अनि तेज शरीर तेज जसको शरीर छ उस परमात्माले ईक्षण गरे म धेरै भनौँ र त्यसको लागि बहुश्याम प्रजाय प्रकाशन विविध रूपमा उत्पन्न भनेर। त्यस पछाडि फेरि जब जलको उत्पत्ति भयो, जलको उत्पत्ति भए फेरि लेखेको छ ता आप ऐक्षन्त, ती जलले ईक्षण गरे सङ्कल्प गरे भनेर। त जल पनि जड पदार्थ हो, त्यसमा हुन सक्दैन सङ्कल्प गर्नु ईक्षण गर्नु। त त्यहाँ पनि के अर्थ गर्ने अपशरीरक अप अन्तर्यामी अपशरीरक परमात्माले ईक्षण गरे भनियो। तदभिध्यान रूपात त्यो वस्तुको परमात्माको सङ्कल्प रूपी यो लिङ्ग बताएको हुनाले हेतु बताएको हुनाले के हो त्यो लिङ्ग भन्दा तदक्षत बहुश्याम इत्येत रूपात परमात्माको यो अभिध्यान के हो भन्दा ध्यान रूप, तद अभिध्यान रूप परमात्माको सङ्कल्प रूपी। कस्तो छ सङ्कल्प भन्दा तदक्षत बहुश्याम प्रजाय, उस परमात्माले सङ्कल्प गरे म धेरै बनौँ यसको लागि विविध रूपले उत्पन्न हो भनेर। इत्येत रूपात यस प्रकारको जो स्वरूप हो अभिध्यानको यस रूपी परमात्मा कारणत्व लिङ्गात परमात्माको कारणत्व सिद्ध गर्नेवाला जो लिङ्ग हो हेतु हो। कसरी हो सङ्कल्पले उत्पन्न गर्नु। तो परमात्मा कारण हुन् भन्ने जो परमात्मा कारणत्व साधक जो लिङ्ग माने हेतु हो कारण हो असाधारण चिन्ह हो, त्यस लिङ्गद्वारा यो निश्चित हुन्छ कि सएव परमात्मा, स भनेको परमात्माले नै सएव परमात्मा ती परमात्मा नै तेज प्रभृति शरीरका तत्त शब्दै साक्षात् कारणत्व नविधीयते। परमात्माले नै तेज प्रभृति शरीरक तेजले ऐक्षत भनेको तेज शरीरक परमात्माले ईक्षण गरे। अब फेरि आप भनेपछि आप शरीरक अपशरीरक परमात्माले त तत्त शरीर शब्दै ती शरीर हुन् त्यो त शरीरवाला तेज प्रभृति शरीरम यस्य तत् यो बहुब्री हो कहाँ प्रत्यय गरिएको छ। तो तेज प्रभृति शरीरको अर्थ हुन्छ तेज प्रभृति शरीरवाला परमात्माले तत्त शब्दै तेज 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 अनि पृथ्वी जल इत्यादि शब्दद्वारा तेजवाचक शब्द जलवाचक शब्द यिनी शब्दहरूद्वारा साक्षात् कारणत्वेन साक्षात् परमात्मा कारण रूपले यी शब्दद्वारा साक्षात् परमात्मा नै कारण रूपले वर्णन गरिनुहुन्छ। केवल ती पदार्थहरूबाट मात्रै होइन तत्त शरीरक तेज उत्पन्न भयो तेज साक्षात् परमात्माबाट भयो। फेरि तेजले ईक्षण गर्यो भन्यो बहुश्याम प्रजाय भनेर, त्यसमा तेज शरीरक परमात्मा तेजका जो अन्तर्यामी परमात्मा तेज जसको शरीर छ त्यो परमात्माले परमात्मा
तेज शरीर भएर परमात्माले एकक्षण गरे भन्ने अर्थ हुन्छ। त्यस पछाडि यस्तै प्रकारले ताप एकक्षणतामा पनि अपशरीरक परमात्माले सङ्कल्प गरे। एक हो म धेरै भनौँ, त्यसको लागि विविध प्रकारले उत्पन्न हो भनेर। यो वाचक शब्द त के हुन् भन्दा के तेज प्रवृत्तिका वाचक हुन्। तथापि तेज प्रवृत्ति वाचक जो शब्द हुन् उसले तेज प्रवृत्ति शरीरवाला शब्द, तेज शब्दको तेज शरीरक, जल शब्दको अपशरीरक परमात्मा। तो तेज प्रवृत्ति शरीरक तत्त शब्दै ती तेज अप इत्यादि शब्दद्वारा साक्षात नै कारणत्व नविधीयते। परब्रह्म साक्षात परमात्मा सवै परमात्मा कारणत्वेन साक्षात अविधीयते, कारणत्वेन अविधीयते। यहाँ नयो यो लिङ्गद्वारा यो निश्चित हुन्छ, हेतुद्वारा सङ्कल्प रूपी हेतुद्वारा कि सैव परमात्मा वो जल आदि वो तेज आदिलाई उत्पन्न गर्ने परमात्मा। तेज प्रवृत्ति शरीरका, तेज प्रवृत्ति सन शरीर जसका यस्ता तत्त शब्दै तेज जल इत्यादि शब्दद्वारा स परमात्मा एवं साक्षात रूपले कारणत्व विधीयते। तेज प्रवृत्तिको उत्पादक साक्षात बताइयो, परमात्माबाट नै यिनी उत्पन्न भयो भनेर। कस्तो परमात्माबाट भन्दा क्रम त यही रहन्छ, परन्तु तत्त्व शरीरक यसले सङ्कल्प रूपी लिङ्गद्वारा थाहा हुन्छ कि परमात्माको असाधारण चिन्ह जो सङ्कल्प हो, त्यसबाट सङ्कल्प रूपी जो तद अभिध्यान हो, उहाँको सङ्कल्प हो, त्यसबाट थाहा हुन्छ कि साक्षात तत्त्व शरीरबाट अगाडि उत्पन्न भएका हुन्। तद अभिध्यानात् तो परमात्माको सङ्कल्प रूपी जो अभिधान सङ्कल्प हो त्यसबाट नै यो सिद्ध हुन्छ। तत्लिङ्गात् सङ्कल्प रूपी लिङ्ग असाधारण चिन्ह यसबाट सएव एवलाई त लगाउने सएव परमात्मा नै तेज प्रवृत्ति शरीरक परमात्मा नै तत्त्व शब्दवाला साक्षात कारणत्वेन बताइनुहुन्छ। विपरीत क्रमो अत उपपद्यते। पारंपरिक क्रमात् विपर्येण एतस्मात् जायते प्राण खम वायु ज्योतिरापः इत्यादि वाक्यात् ये साक्षात् ब्रह्मण सृष्टि उपक्रम सोपि अतः तेज प्रभृति शरीरक ब्रह्मण एव सृष्टि उपपद्यते। जो पारंपरिक क्रम हो, परंपराले उत्पन्न होने क्रम, तस्मात् आत्मना आकाश संभूत आकाशात वायु वायोरग्नि रद्भ्य पृथ्वी वायोरग्नि रग्ने वायोरग्नि अग्ने आपः अद्भ्य पृथ्वी। यो क्रम हो, यो परंपराको क्रम हो, क्रमशः आएको त्यत्रो क्रम। त्यसको विपर्य माने उल्टा, त्यसको उल्टा क्रम, त्यसको विपरीत क्रम कहाँ बताइएको छ? ये तस्मात् जायते प्राण, उसमा तैत्तरीयमा आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी। यो क्रम थियो, त्यसको विपरीत क्रम बताइछ। विपरीत माने उल्टा क्रम, त्यसको विपरीत क्रम। परम्पराले आएको जो क्रम हो त्यस क्रमदेखि विपरीत क्रमले द्वारा यो वाक्यमा भन्दैछ अगाडि मात्र। यसमै तस्मात् जायते प्राण खम वायु ज्योतिरापः, यसरी बताएको छ यहाँ। वहाँ क्रम के थियो? क्रमशः थियो आकाश वायु और तेज जल पृथ्वी क्रम थियो। त्यस क्रमको विपरीत यो यतस्मात् जायते श्रुतिमा बताइन्छ। यतस्मात् जायते प्राण, यतस्मात् माने यस परमात्मादेखि, यी परमात्मादेखि प्राण खम वायु ज्योति रापः पृथ्वी सर्वभूतस्य धारिणी, पृथ्वी विश्व से धारिणी, यस्ता प्रकारले क्रम यहाँ बताएछ। यसमा साक्षात परमात्माबाट यतस्मात्ले यतस शब्दले परमात्मालाई बताएको, परब्रह्म परमात्मालाई। यतस्मात् इस परमात्माबाट यिनी साक्षात उत्पन्न हुन्छन् भनेर बताइँदैछ। यहाँ कोही बीच बताएको छैन। परमात्माबाट साक्षात प्राण खम वायु ज्योति आप पृथ्वी विश्व से धारिणी, पृथ्वी विश्वलाई धारण गर्ने पृथ्वी भनेर यो साक्षात उसको विपरीत क्रम बतायो।
जो तैत्तरीय में बताएको क्रम हो त्यसको विपरीत इत्यादि वाक्यद्वारा जो साक्षात ब्रह्मण सृष्टि उपक्रम साक्षात ब्रह्मदेव सृष्टि यो तस्मात् भनेर साक्षात परमात्माबाट नै यिनी सबैको उत्पत्ति बतायो आकाश आदिको यो जो क्रम हो साक्षात परमात्माबाट त्यो क्रम पनि अतः तेज प्रभृति शरीरक ब्रह्मण एव सृष्टि उपपद्यते साक्षात परमात्माबाट तैत्तरीय में बताएको जो क्रम हो त्यसदेखि विपरीत परमात्माबाट साक्षात सृष्टि जो बताएको क्रम हो उपक्रम हो त्यो क्रम पनि सो भने त्यो क्रम पनि सोपी अतः अतः भनेको तेज प्रभृति शरीरक ब्रह्मबाट उत्पत्ति मानेपछि तब घट्दछ समन्वित हुन्छ त्यो जो बताएको हो विपरीत जो बताएको क्रम छ त्यो क्रमशः चलेकालाई विपरीत जो बताएछ त्यो पनि साक्षात जो ब्रह्मबाट उत्पन्न भनेर तैत्तरीय बताएछ त्यो क्रम पनि अत उपपद्यते अत माने ब्रह्मबाट साक्षात उत्पत्ति यो स्वीकार गरेपछि मात्र सिद्ध हुन्छ त्यो जो तेजले कल्पना गरे जल उत्पत्ति भयो जलले कल्पना गरे पृथ्वी उत्पन्न गरे भनेर जो यो क्रमशः बताएछ त्यो उसमा बताएको जो विपरीत रूपले बताएको क्रम हो त्यो क्रम कसरी सिद्ध हुन्छ क्रम त त्यही रहन्छ परन्तु त्यो यहाँको सित यतस्मात् जायते यस क्रमदेखि जो विपरीत क्रमले बताएछ त्यो क्रम कसरी बन्दछ त भन्दा तत्त शरीरक परमात्माबाट भनेपछि तेजले उत्पन्न गरे परमात्मा सङ्कल्प गरे तेज उत्पन्न भयो अब फेरि तेजले सङ्कल्प गरे भने तेज शरीरक परमात्माले भनेपछि त्यही क्रम बन्छ तेजको पठारी जल जलको पठारी पृथ्वी यो क्रम बन्दछ यो विपरीत बताएको कसरी घट्छ त भन्दा परमात्मादेखि साक्षात यिनीको मानेपछि छन्दोकीमा बताएको पनि परमात्मादेखि साक्षात उत्पन्न भएका हुन् यिनी भनेर यस साक्षात क्रमलाई स्वीकार गरेपछि जो यतस्मात् जायते प्राण इत्यादि जो बताइएछ मुण्डकमा त्यो क्रम पनि यसैबाट घट्दछ उत्पन्न हुन्छ अतः भने तेज प्रभृति शरीर तेजबाट साक्षात भनिएन परन्तु तेज प्रभृति परमात्मादेखि साक्षात उत्पन्न भएको तेज शरीरक अपशरीरकबाट स्वीकार गरेपछि तब त्यो जो सृष्टि साक्षात बताएको उसमा यतस्मात् जायते श्रुतिमा त्योसित सङ्गत हुन्छ समन्वित हुन्छ साक्षात सृष्टि बताइने जो क्रम हो त्यो यहाँ छान्दोग्यमा यसरी स्वीकार गरे मात्र त्यो उपक्रम त्यो सृष्टिको क्रम उपपद्यते अविरोध रूपले सम्पन्न हुन्छ तेज प्रभृति शब्द तत्त शरीरक ब्रह्मलाई बताएका हुन् भनेर साक्षात ब्रह्मबाट सृष्टि स्वीकार गर्नु पर्यो अब अगाडि फेरि शङ्का हुन्छ यहाँसम्म थियो शङ्का त्यसको समाधान तदपि ध्यानात् एव तल्लिङ्गात् भनेर यसबाट सिद्ध गरियो और परमात्माबाट नै तत्त्व शरीरबाट उत्पन्न हुन्छन् भन्ने जो क्रम हो त्यसको विपरीत क्रमले श्रुतिमा जो बताइएको छ त्यो पनि परमात्माबाट साक्षात उत्पन्न भए मात्रै सिद्ध हुन्छ पूर्वमा शङ्का थियो यो दुईटा सूत्रबाट समाधान गरियो कि साक्षात परब्रह्मबाट तत्त्व शरीरक परब्रह्मबाट उत्पन्न भयो भनेर स्वीकार गर्नु पर्दछ तेज प्रति शरीरद्वारा अन्तरा विज्ञान मनसी क्रमेण तल्लिङ्गात् इत्येन अविशेषात् फेरि आधा सूत्रले पूर्व पक्ष आधा भन्दा अन्तिम जो सूत्रखण्ड हो त्यसद्वारा समाधान गरिँदैछ पूर्व पक्षलाई उद्धृत गरेर अनि भगवान वेदव्यासले यस सूत्रद्वारा समाधान गर्दै हुनुहुन्छ अन्तरा विज्ञान मनसी यहाँ विज्ञान शब्दले इन्द्रिय मन शब्दले मनै नै बताएको हो तो विज्ञान शब्दले इन्द्रियलाई कसरी भन्यो भन्दा ज्ञानका साधन भएको हुनाले करण भएको हुनाले यस सूत्रमा विज्ञान शब्दले इन्द्रियहरूलाई बताएको चक्षुरादि इन्द्रियलाई बताएको और मन त लेखेकै छ विज्ञान मनसी अन्तरा अन्तरा शब्दको मध्य बीचमा भन्ने अर्थ हो अन्तरा
भूत प्राणयो अंतराले इंद्रिय ग्राम मनसी क्रमेण उत्पद्यन्ते। यहाँ विज्ञान शब्दले इन्द्रिय शब्दले यस सूत्रमा प्राणलाई पनि लिएको छ भनेर सम्झिनुपर्छ अरे। यहाँ प्राण उल्लेख छैन सूत्रमा। विज्ञान र मन भनेको, विज्ञान भनेको इन्द्रियहरू, विज्ञानका साधन भएको हुनाले विज्ञान शब्दले इन्द्रियलाई बतायो। मन लेखेको छ विज्ञानहरू र मन। हे अन्तरा भनेको मध्यमा, मध्यमा ने यहाँ बताइनेछ भूत अन्तराले भूत प्राणयो अन्तराले। भूत भनेको पञ्चभूत र प्राणको मध्यमा इन्द्रिय ग्राम मनसी क्रमेण उत्पद्यन्ते। इन्द्रिय ग्राम भनेको इन्द्रिय समूह तथा मन, और यो विज्ञान शब्दले इन्द्रिय भनेर चाहिँ त्यही व्याख्या गर्दैछ। यहाँ विज्ञान शब्दका स्थानमा यहाँ इन्द्रिय देखाएछ। इन्द्रियाणी इन्द्रिय ग्राम इन्द्रिय समूह तथा मनसी मन क्रमेण उत्पद्यन्ते। इत्येतत् परम इदम वाक्यम। ये जो वाक्य हो, जो श्रुति बताएछ खम वायु ज्योतिराप भनेर जो माथि देखाइएको थियो, एतस्मात् जायते प्राणो मन सर्वेन्द्रियाणि च खम वायु ज्योतिराप पृथ्वी विश्वधारिणी। ये जो श्रुति माथि देखायो मुण्डको उपनिषदको, त्यसमा के बताएछ, के आशय छ भन्दा खम वायु ज्योतिराप पृथ्वी विश्वधारिणी। तो सर्वेन्द्रिय मन और सर्वेन्द्रिय प्राण बताएछ यसमा। सूत्रमा छैन विज्ञान र मनसी इन्द्रिय र मन मात्र बताएछ। यस कारणले सूत्रमा त्यो इन्द्रिय शब्द प्राणको पनि उपलक्षण हो, प्राणको पनि बोधक हो, तात्पर्य ग्राहक हो भनेर यहाँ व्याख्यामा बताइएको छ त्यसलाई। तो यहाँ भूत र प्राण, भूत र प्राणको मध्यमा अन्तराले इन्द्रिय ग्राम मनसी इन्द्रियहरू र मन क्रमले उत्पन्न हुन्छन्। श्रुतिमा प्राण पनि देखाएछ, त्यो प्राणलाई पनि त्यसै क्रमले मान्ने, किनकि त्यो भूत र उसको बिचमा यो दुईटालाई उल्लेख छ, तीन सम्झिनुपर्छ। प्राण इन्द्रियले प्राण पनि, प्राण इन्द्रियहरू र मन क्रमेण भूत र प्राणको मध्यमा यिनी हुन्छन्। इन्द्रियको मध्यमा भूत प्राणयो अन्तराले इन्द्रिय ग्राम मनसी क्रमेण उत्पत्ति। क्रमशः जसरी भनेको छ त्यस्तै प्रकारले यहाँ बताइएको छ। विज्ञान मनसी विज्ञान र मन, इन्द्रियहरू र मन तथा प्राणलाई पनि यही लिने विषयमा यो क्रम बताउनेवाला हो यो श्रुति। तो इत्यादि श्रुति प्रतिभिज्ञान रूपात, यहाँ जो बताएछ यसै श्रुतिको प्रतिभिज्ञा रूप हो। यो जो बीच में बताएछ, जो क्रम बताइएछ उसको, जो खम वायु ज्योति भन्ने जो बनाएछ साक्षात बताएछ। एतस्मात् जायते प्राणो मन सर्वेन्द्रियाणि च खम ज्योति तेज जो बताउने वाला हो, त्यसद्वारा यो बीच में उसलाई बताउनु तात्पर्य हो, पूर्व पक्ष हो। यो बीच में इंद्रिय र इंद्रिय समूह र मन प्राण यिनी क्रमले उत्पन्न हुन्छन्। इत्येतत् परम इदम वाक्यम। यो तात्पर्य बताउने यस वाक्यको तात्पर्य हो, यस अर्थलाई बताउने यस अर्थ प्रतिपादक यो वाक्य हो। कौन भन्दा खम वायु ज्योतिराप, खम वायु ज्योतिराप पृथ्वी विश्वधारिणी। तो इत्यादि श्रुति प्रतिभिज्ञान रूप लिंगात, यस श्रुति को प्रतिभिज्ञा यहाँ पर त्यही क्रम बताएको भन्ने यस प्रकारको हेतु भएको हुनाले यहाँ उसको चिन्ह अर्थात् चिन्ह रूप स्मरण गरेको हुनाले त्यसै प्रक्रियालाई। अतः इदमपि पारंपरिक क्रम परमिच्छे न। अतः यो जो वाक्य हो, यो एतस्मात् जायते प्राण मन सर्वेन्द्रिय सब परंपरा क्रमलाई बताउने वाला हो। यहाँ यसको वाक्यको तात्पर्य केवल बीच में इसको उत्पत्ति हुन्छ भनेर बताउनु नै हो। यिनी बीच में दुईटालाई तीनटालाई इन्द्रियहरू भूत र इन्द्रियहरूको मध्यमा नै उत्पन्न हुन्छन्। आकाश र भूतहरूको माने भूतहरू र भूतको र उसको मध्यमा यो बताउनु तात्पर्य हो। पंचभूत र प्राणको मध्यमा विज्ञान र मनलाई क्रमशः
जस्तो बताइएको छ त्यसै क्रमले उत्पन्न बताउनेवाला हो, ब्रह्मदेखि बताउनेवाला होइन भनिन्छ। त्यस पछाडि ब्रह्म बताइन्छ। ब्रह्मलाई बताउनेवाला होइन, या त यजको क्रम बताएको। यजो क्रम बतायो तस्मात् जायते प्राण भनेर यो ब्रह्मदेखि साक्षात् बताउने यो क्रमको होइन, अपितो बिचमा इन्द्रिय र भूतको बिचमा इन्द्रिय र प्राणको मध्यमा यिनलाई बताउनु तात्पर्य हो। यिनलाई पनि इन्द्रिय समूह र मनलाई क्रमले उत्पन्न हुन्छन् भनेर यो बताउनको लागि, यस क्रमलाई बताउनको लागि यो वाक्य हो। खम्बायु ज्योति इत्यादिको प्रतिभिज्ञा भएको हुनाले, उसैको स्मरण गरेको हुनाले यस हेतुले अतः इदमपि पारम्परिक क्रमपरम, अतः यो क्रम पनि जो यहाँ बताइएको छ त्यो पनि परम्पराले उत्पत्ति बताएको, भूतहरूको परम्पराले उत्पत्ति बताउने हो, साक्षात् ब्रह्मबाट भन्ने होइन। जुन क्रमले बताएको छ त्यसै क्रमले बताउनेवाला हो। अतः इदमपि पारम्परिक क्रम परम, यो खम्बायु इत्यादि जो परम्परा क्रमवाला, परम्पराले क्रम बताउनेवाला हो, परमात्माबाट साक्षात् उत्पन्न बताएको होइन। इच्छे न, यदि शङ्का गर्छौ भने यो हुन सक्दैन। एतस्मात् जायते इत्यस्य प्राणादि पृथिव्येषु सर्वेषु प्रत्येकम अन्वय अविशेषात्, जस्तो तिमीले यहाँ भन्यौ त्यस्तै प्रकारले यहाँ पनि त्यही क्रम हुन्छ। माथि जस्तो क्रम छ एतस्मात् जायते प्राण इत्यादि जो छ, खम्बायु ज्योतिराप पृथ्वी भनेर जो बताएको आकाश र प्राणको मध्यमा यिनी दुवैलाई बताउनको लागि हो, परमात्माबाट बताउनको लागि होइन भनेर जो शङ्का गरिएको थियो पूर्व पक्षीले, त्यो क्रम होइन, पारम्परिक क्रमलाई बताउने हो। परम्पराले जस्तो उल्लेख गरेछ त्यस्तै क्रमले उत्पन्न भयो भनेको, परमात्माबाट साक्षात् उत्पत्ति बताएको होइन यिनको। इति चेत् न, यदि शङ्का गर्छौ भने एतस्मात् जायते इत्यस्य प्राणादि पृथिव्य सर्वेषु प्रत्येकम अन्वय विशेषात्, एतस्मात् जायते भने जो पहिले बताएछ त्यो कहीँ अन्यत्र प्रकारले, अन्यमा अन्य प्रकारले होइन। यस वाक्यको प्राणादि पृथिव्येषु, प्राणदेखि आरम्भ गरेर पृथ्वी पर्यन्त सबैमा सर्वेषु प्रत्येकम अन्वय अविशेषात्, सबैमा अविशेष रूपले सामान्य रूपले अन्वय हुन्छ। एतस्मात् यसको सबैसित हो। एतस्मात् प्राणो वो सबै इन्द्रिय, एतस्मात् जायते प्राण मन सर्वेन्द्रियाणि च खम वायु ज्योतिराप, यो सब एकै क्रमले हो। एतस्मात् भने यो परमात्माबाट यो, परमात्माबाट यो, परमात्माबाट यो भनेर यस प्रकारले परमात्मादेखि नै सबैको उत्पत्ति बताएको। प्रत्येकमा अन्वयात्, एतस्मात् शब्द प्रत्येकमा अन्वित छ। यहाँ त एतस्मात् भनेको थियो कि यसदेखि यो भूत र उसको मध्यमा परमात्मादेखि यिनी उत्पन्न हुन्छन् भन्ने यही क्रमलाई बताएको। त यो शङ्का गर्छौँ हुन सक्दैन, यो समान हो। जस्तै यहाँ एतस्मात् जायते प्राण मन सर्वेन्द्रिय खम वायु इत्यादिमा जो क्रम छ, यस परमात्माबाट आकाश, परमात्माबाट वायु सबै बताउने हो तात्पर्य हो, साक्षात् बताउनलाई। यो अविशेषात्, जस्तो आकाश आदिमा उसमा अन्वय गरेछ त्यस्तै इन्द्रियमा पनि अविशेषात्, सबैको साथमा। एतस्मात् जायते प्राण इत्यादि पृथ्वीन्द्रियेषु, प्राणदेखि आरम्भ गरेर अनि जो सबैलाई पृथ्वी पर्यन्त बताएछ। एतस्मात् जायते प्राण मन सर्वेन्द्रिय च खम ज्योतिराप भनेर जो पृथ्वी तक बताएको थियो, सबको अन्वय एकसाथ हुन्छ सबैमा। एतस्मात् भनेर त लगाउनु, यस परमात्माबाट आकाश, वायु, ज्योति, जल, पृथ्वी और ये सब उत्पन्न हुन्छन्। यो खम वायु जो अगाडि बतायो, सर्वेन्द्रियाणि छ भनेर जो बतायो, यो सब त्यसै क्रमले हुन्छ, साक्षात् परमात्माबाट नै नि उत्पन्न हुन्छन् भनेर यो अविशेषात्। जस्तै माथि आकाश र वायुमा क्रम बताइएको थियो त्यति होइन, सबैमा यही क्रम हो। अविशेषमा तुल्य रूपले प्रत्येकमा अन्वय अविशेषात्। एतस्मात्को प्रत्येकमा सम्बन्ध गर्नु अविशेषात् तुल्य भएको हुनाले, अतः तेज प्रवृत्तिनाम अपि साक्षात् परमात्मैव कारणम्, अतः तेज प्रवृत्तिको पनि साक्षात् परब्रह्म नै कारण हुन्। सबै कसरी भन्दा
त्यो तेज प्रवृत्तिमा तत्त्व शरीरक रूपले बताउने। तेजले भन्ने यसरी होइन, तेजबाट उत्पन्न भन्ने मात्र होइन। अब तेज शरीरक ब्रह्मबाट, फेरि अपशरीरक ब्रह्मबाट भनेर यसरी साक्षात् परमात्माको नै, परमात्माबाट नै सबैको उत्पत्ति सिद्ध हुन्छ। तेज प्रवृत्तिका पनि साक्षात् परमात्मा नै कारण हुन् भनेर सिद्ध हुन्छ। यहाँसम्म यो शङ्का पूर्व पक्ष हो। ज्ञान मनसी अन्तरा, इन्द्रियहरू र मन, भूत र प्राणको मध्यमा भनेर यो बताउने हो, एक क्रमलाई बताउने हो। क्रम बताउने लिङ्ग भएको तस्मात् आकाश इत्यादि त्यसै क्रमले यहाँ पनि बताएको हुनाले भन्दा होइन, जस्तो माथि चढ्नु त्यस्तै इन्द्रियहरूको बारेमा पनि हो। अतः तेज प्रवृत्तिमा परमात्मादेखि साक्षात् उत्पत्ति कसरी बताइन्छ? तेज शरीरक परमात्माबाट, जल शरीरक परमात्माबाट, यसै गर्दै गर्दै अनि यस्तै प्रकारले परमात्मा नै साक्षात् कारण हुनुहुन्छ सबैको। कसरी भयो? तत्त्व शरीरक रूपले। अब अगाडि शङ्का गरिँदैछ कि परमात्माबाट सबै उत्पन्न हुन्छ भन्ने अर्थ गर्दा तत्तेज इक्षेत भनेर तेज प्रवृत्ति जो शब्द हुन् ती शब्द त लोकमा प्रसिद्ध छन्। तेज तत्त पदार्थमा तेज शब्दले तेजलाई बताएको हुन्छ, लोकमा तेजलाई व्यवहार गरिन्छ। जलले, अप शब्दले जललाई, पृथ्वीले पृथ्वीलाई, यिनीलाई यदि ब्रह्मवाचक ब्रह्मपर्यन्त वाचक बताउँछन्। तेज शब्दले तेज अन्तर्यामी परमात्मालाई बताउँछ। अब शब्दले अप शरीरक अफका अन्तर्यामी परमात्मालाई बताउँछ भन्दा लक्षणा गर्नु पर्ला। यसरी यो अर्थ गर्दा त ती साक्षात् ब्रह्मको त अर्थ हुँदैन। तेज प्रवृत्ति जो शब्द हुन् लोकमा प्रसिद्ध छन् तत्त पदार्थका वाचक। त्यस तिनी शब्दले ब्रह्म तक बताउने हो। तेज शरीरक ब्रह्मलाई बताउँछ, अप शरीरक ब्रह्मलाई बताउँछ। अप शब्दले भनेर यसरी अर्थ गर्ने हो भने मुख्य रूपले हुन सक्दैन। ब्रह्ममा भाग त अमुख्य रूपले वर्णन गरिएला। चराचर व्यपाश्रयस्तो स्यात् तद्व्यपदेशो अभाक्त तद्भाव भावित्वात्। चराचरवाची जो शब्द हुन् यहाँ चेतना चेतन, चर र अचर। चर भनेका चेतन, अचर भनेका जड पदार्थ, अचेतन पदार्थ। तो चेतना चेतन शब्दका आश्रय माने वाचक बताउनेवाला जो शब्दहरू हुन् ती शब्द यदि परमात्मा पर्यन्त वाचक मान्ने हो ती शब्दहरूलाई परमात्मा पर्यन्त वर्ण बताउँछन् शब्दले भने यसो स्वीकार गर्ने हो भने भाक्त होला। यी शब्दद्वारा परमात्मालाई बताउने लाक्षणिक होला, लक्षणावृत्तिले बताउलान्, मुख्य रूपले बताउन सक्दैनन् किनकि ती शब्दहरू तत्त अर्थमा प्रसिद्ध छन् लोकमा। तेज शब्दले तेज पदार्थलाई, जल शब्द जल पदार्थलाई त परमात्मा पर्यन्त वाचक शब्द मान्ने हो भने भाक्त स्यात्। ब्रह्ममा त्यसो तेज आदिमा मुख्य परब्रह्ममा त्यो प्रयोग गर्ने हो भनेपछि ती शब्द त्यहाँ तक वाचक मान्ने हो भने भाक्त। भाक्त भनेको अप्रधान लाक्षणिक लक्षणावृत्तिले बताउलान्, साक्षात् अभिधाले बताउन सक्दैनन्। यी चराचरवाची शब्द चराचर व्यवस्था यस्तो भाक्त स्यात् शङ्का थियो। सूत्रकारले भन्नुहुन्छ जो चेतना चेतन वाचक तत्त पदार्थका वाचक जो शब्द हुन् परमात्मा पर्यन्तलाई बताउँदा अभाक्त मुख्य रूपले नै बताउँछन्। यहाँ अभाक्त गरेछ, पूर्व पक्षले भाक्त होला। भाक्तको अर्थ त लक्षणा, लाक्षणिक लक्षणाले बताउने। भाक्तको माने अप्रधान, अप्रधान भनेको लाक्षण, लाक्षण वृत्ति लक्षण वृत्तिद्वारा बताउलान्। साक्षात् परमात्मालाई जो चराचरवाची शब्द हुन् तिनले बताउन सक्दैनन् भनेर जो शङ्का गरेको थियो पूर्व पक्षले त्यसैको उत्तर भन्नुहुन्छ चराचर व्यपाश्रयस्तु तद अभाक्त स्यात्। परमात्मा तद्व्यवशेष परमात्मालाई बताउनु। चराचरको आश्रय भएका अर्थात् चराचरलाई बताउनेवाला जो शब्दहरू हुन् ती चराचर वस्तुलाई बताउने जो तद व्यपदेश माने ब्रह्मलाई व्यपदेश गर्नु, ब्रह्मलाई बताउनु। तद भाक्त स्यात् माने अभाक्त स्यात्, मुख्य नै हुन्छन्। कसरी मुख्य हुन्छन्?
तेज प्रवृत्ति वाचक शब्द ब्रह्म मुख्य रूपले ब्रह्मलाई कसरी बताउँछन् भन्दा तद्भाव भावित्वात् नाम रूप व्याकरण गर्दा परमात्माको सबैभित्र प्रवेश गरेर अनि उसको सबैको नाम रूप विभाजन बताइएको छ। यसकारणले तद्भाव परमात्मा अन्तर्यामी रूपले त्यहाँ रहेको हुनाले तद्भाव भावित्व त्यसकारणले ती शब्दहरू ब्रह्म पर्यन्तका वाचक हुन्छन्। नाम रूप व्याकरण गर्दा सबैको भित्र बताइएको छ परमात्माको। तो परमात्माको तिनको भित्र भाव रहनाको कारणले भावित्व हो तत्परमात्मा पर्यन्तका वाचक पनि हुन्छन्। यसको अर्थ गर्दै हुनुहुन्छ स्वयं रामानुजले चराचर वस्तु सम्बन्धी तत्तद्वाचक शब्दो चराचर सम्बन्धी चार अचार कोही होला चेतन का वाचक कोही अचेतन का वाचक। तेज आकाश पृथ्वी या आकाश जल इत्यादि के हुन् वाचक उन त अचरवाची हुन्। कोही आत्मवाचक होलान् जो चरवाची चेतनवाचक हुन् चाहे अचेतनवाची हुन्। तो चराचर वस्तु सम्बन्धी चराचर वस्तुसित चर अचर वस्तुसित सम्बन्धित जो तद्वाचक शब्द हो। तद्वाचकमा तत्तद्वतलाई बताउने वाचक शब्द जस्तै आकाशको वाचक तेजको वाचक जलको वाचक के हुन् अचरका वाचक हुन्। कहीँ आत्मवाचक होला जीवात्माको वाचक। ती शब्द ब्रह्मणी ब्रह्ममा प्रतिपादन गर्दा ब्रह्मलाई बताउँदा ब्रह्म अर्थमा अभाक्त मुख्य स्यात् मुख्य नै रहन्छ। चराचर वाचक जो शब्द हो त्यो ब्रह्ममा प्रयोग गर्दा लक्षणावृत्तिले हुँदैन लक्षणा गर्नु पर्दैन। अर्थात् त्यस शब्दले मुख्य रूपले नै परमात्मालाई बताउँछ परब्रह्मलाई। परब्रह्मणी अभाक्त एव स्यात् परब्रह्म अर्थमा अभाक्त नै हुन्छ मुख्य नै हुन्छ। कसरी भन्दा अनेन जीवेन आत्मना न पुष्य नामरूपे व्याकरवाणी जब परमात्माले सृष्टि गर्नु हो सृष्टि गरेपछि परब्रह्मको यो सङ्कल्प हो कि अनेन जीवेन आत्मना न पुष्य यस जीवद्वारा म सबैमा आत्मरूपले प्रवेश गरेर नामरूपे व्याकरवाणी यिनीहरूको नाम र रूपको विभाग गर्दछु भनेर परमात्माले सङ्कल्प गरेर जीवभित्र बसेर फेरि जीवद्वारा अचेतनमा सबैमा प्रवेश गरेर अनि परमात्माले नामरूपको व्याकरण गरेको नामरूपको विभाग गरेको। यस श्रुतिद्वारा सर्वस्व वस्तु न जो चराचर सबै वस्तुको नामरूप भाक्तस्य नामरूप सबै वस्तु जो नामरूपका जो भागी भए यो नाम यो रूप भनेर जो वर्णन गरिन्छ त्यो नामरूपका जो भागी भने सबै वस्तु नामरूपलाई सेवन गर्नेवाला प्राप्त गर्नेवाला भने त्यो कसरी भयो त भन्दा आत्मतया ब्रह्म अनुप्रवेश भावभावित्व अन्तर्यामी आत्मरूपले ब्रह्मको तिनी भित्र प्रवेश गरी भित्र रहेको कारणले तिनी नाम रूपका भागी भए नाम रूप प्राप्त गरे। यो नाम पृथ्वी नाम यो रूप भन्ने यो फलानु तत्त्व यो रूप भनेर नाम रूपको विभागले युक्त भए जो भएका थिए। परमात्मा नाम रूप विभाग गर्नको लागि ती वस्तुहरूमा प्रवेश गरेको हुनाले तिनी नाम रूपका परमात्माको प्रवेशले ती वस्तुहरूको नाम रूप भागी भएको हुनाले ती वस्तुहरू आत्मतया ब्रह्मनुवेश भावित्व त्यो नाम रूपको भागी कसरी भए त्यो उनको अन्तर्यामी आत्मरूपले ब्रह्म अनुप्रवेश ब्रह्मको भित्र प्रवेश गरी भित्र रहनु रूपी कारणले ती नाम रूपका भागी भएका हुन्। अतः ती सबै शब्द ब्रह्म पर्यन्तका वाचक हुन्छन्। तेज प्रवृत्ति पनि तो तेज शब्दले तेज अन्तर्यामी परमात्मा पर्यन्त बताउँछ और अप शब्दले अप शरीरक अन्तर्यामी परमात्मा तक बताउँछ। यसरी परमात्मा पर्यन्तका वाचक भए पनि अभाक्त हुन्छन् किन भन्दा परमात्मा सबैको भित्र प्रवेश गरेको हुनाले उसका अन्तर्यामी बनेका छन् सबैका सबै इनका शरीर भित्र प्रवेश गर्ने हुनाले जो बाहिर रहन्छ शरीर हुन्छ उसको भित्र प्रवेश गर्नेवाला आत्मा हुन्छ। त्यस्तै प्रकारले आत्मा और अचित वस्तु शरीरभित्र सबै वस्तुभित्र जीवद्वारा सबैमा प्रवेश गरेको छ। जीवको अन्तर्यामी भएर जीवद्वारा अचित वस्तुमा प्रवेश गरेको छ। यसरी प्रवेश गरेको हुनाले नामरूप भागी बनाउनको लागि आत्मरूपले प्रवेश गरेर भित्र रहेको हुनाले भित्र रहेको कारणले नामरूपका भागी बनेका हुन् यी सबै। अतः सबै शब्द
ब्रह्म पर्यन्तलाई बताउँदछन्। लौकिक जनहरूले यो जान्दैनन्। सामान्य जनहरूले शब्द प्रयोग गर्दा अधुरो वर्णन गर्छन्, अधुरो व्यवहार गर्दछन्। अधुरो कसरी भन्दा अब जल भयो, पृथ्वी भयो, तेज भयो, यिनीले परमात्मा पर्यन्त बताउँछन् भन्ने यसो जान्दैनन् लौकिक पुरुषहरूले, सामान्य जनहरूले। लौकिकका पुरुषता त एवं अजानन्तो, भित्र प्रवेश भएर नाम रूपका भागी भएका हुन् भनेर यस अर्थलाई जान्दैनन्। यस कारणले वाच्यक देशे प्रयुञ्जते। वाच्य हो तेज शरीरक परमात्मा, जल शरीरक परमात्मा, परन्तु यस विषयलाई नजानेर सामान्य व्यवहार गर्नेवाला लौकिक पुरुषहरू यसलाई नजानेर वाच्यक देशे, वाच्य शब्दको वाच्य हो पुरा परमात्मा पर्यन्त, तेज शरीरक परमात्मा या तेजान्तर्यामी परमात्मा, अप अन्तर्यामी अप शरीरक परमात्मा भन्ने यो वेदान्त अध्ययन गरे व्युत्पत्ति पुरी चाहिँ भनेको छ। भाष्यकारले यही नै बताउनुपर्छ वेदार्थ सङ्ग्रहमा कि वाच्यक देशे वाच्य समाप्ति परिणन्ते। शब्दको एक वाच्यको, वाच्य माने शब्दले बताइने अर्थ, तो अर्थको एक देशमा नै उसलाई प्रयोग गर्छन्। यो परमात्मा पर्यन्त यो शब्द वाचक हुन जानेर तत्तत् पदार्थहरूको विषयमा मात्रै शब्दको प्रयोग गर्छन्। परन्तु वेदान्तबाट थाहा हुन्छ कि सबैलाई नामरूप व्याकरण गर्दा परमात्मा भित्र पसेर प्रवेश गरेको हुनाले, गरेर नामरूपको व्याकरण गरेको हुनाले सबै शब्द जति छन् सब तत्तत् पदार्थलाई बताएर परमात्मा पर्यन्तलाई बताउँछन्। त्यो वाच्य कति भयो तदन्तर्यामी, त्यो वस्तुलाई बताएर त्यसका भित्र रहनेवाला परमात्मा पर्यन्तलाई सबै शब्दले बताउँछन्। परन्तु लौकिक पुरुषले यस अर्थलाई जान्दैनन्। नजानेर तेजको अर्थ तेज मात्रै हो, जलको अर्थ जलै हो, प्राणको अर्थ केवल प्राण हो भन्ने यही अर्थ प्रयोग गर्छन् प्राण भनेर। परन्तु जब वेदान्तको अध्ययन हुन्छ, वेदान्तबाट जब ज्ञात हुन्छ कि प्राण शरीरक परमात्मा, प्राण शब्दले पनि कोही यस्ता शब्द छैन जो ब्रह्म पर्यन्तलाई बताउन सक्दैनन्। सबैलाई मुख्य परमात्मा बताइन्छ कि लोकमा प्रयोग गर्दा त्यो परमात्मा पर्यन्त भने थाहा हुँदैन। गाउँमा आने भनेपछि गाई अर्थ नै जानिन्छ, गो अन्तर्यामी परमात्मा भन्ने यो ज्ञान हुँदैन। यस कारणले वाच्यको एक देश यो एक भाग हो, त्यसैमा यो शब्दको यही नै अर्थ हो भनेर यो त्यसैमा परिसमाप्ति मानेर प्रयोग गर्दछन्। लक्षणावृत्तिले होइन, अपितु मुख्य वृत्तिले सबै शब्दद्वारा परमात्मालाई बताइन्छ, तत्त्व शरीर परमात्मा। अतः जो तेजले एकक्षण गर्यो भन्ने इत्यादिमा तेज शरीरक परमात्माले भन्ने अर्थ हुन्छ, किनकि तेजभित्र पनि परमात्माको प्रवेश बताइएको छ। या तेज तिष्ठन भनेर तेजमा जो रहन्छ भनेर स्थिति पनि बताएको छ। और नामरूप व्याकरणभित्र प्रवेश गरेर नामरूप व्याकरण बताएको छ। यस कारणले यही नै अर्थ हुन्छ कि तेजले सङ्कल्प गर्यो भनेको तेज शरीरक परमात्माले सङ्कल्प गरे, जलले सङ्कल्प अपइक्षन्त भनेको अप शरीरक परमात्माले नै सङ्कल्प गरे भन्ने यो अर्थ हो। अतः सबै वस्तु साक्षात् उत्पन्न भएका हुन्, तथापि क्रम त्यस्तै रहन्छ, जस्तो लेखिए त्यस्तै। गर्ने के भन्दा आकाशात् वायु भन्दा आकाश शरीरक परमात्मादेखि वायु भन्ने अर्थ हुन्छ। वायु शरीरक फेरि परमात्मादेखि भन्ने शब्दका यही हुन्छ क्रम। क्रम त यही रहन्छ, बिग्रिँदैन। पर तत्त शरीरक परमात्माबाट भनेर अर्थ हुन्छ साक्षात्। यसरी यो तेजाधिकरण सम्पूर्ण भयो। अगाडि आउँछ आत्माधिकरण। सबैको उत्पत्ति बतायो। अब चेतन वस्तुको उत्पत्ति छ कि छैन, जीवात्मा उत्पन्न हुन्छ हुँदैन, अहिलेसम्म सबैको उत्पत्ति बतायो। सबै जति तत्त्व छन् अचित वस्तुहरू सबै उत्पन्न भए भन्ने यो सिद्ध गरियो। अब अगाडि शङ्का हुन्छ आत्मा पनि त परमात्माको कार्य मानिन्छ, यस कारणले आत्मा उत्पन्न हुन्छ कि हुँदैन भनेर शङ्का गर्दा पूर्व पक्षको शङ्का आउँछ नि, परमात्मादेखि सबै उत्पन्न भएका हुन्, आत्मा पनि उत्पन्न भएको हो भनेर शङ्का गरिन्छ। त्यसको समाधानमा सूत्रकारले भन्नुहुन्छ नात्मा सुते नित्यत्वाच्च ताभ्य। न आत्मा उत्पत्ति थियो, उत्पत्ति हुन्छ हुँदैन भने संशय थियो। यसका नले कसलाई निषेध गर्यो? आत्मालाई। आत्मा न भनेको न उत्पद्यते,
नात्मा, ये सूत्र में जो बताया सब, आत्मा न, आत्माको उत्पत्ति हुँदैन। जसको शङ्का थियो त्यसलाई सूत्रकार निषेध गर्नुहुन्छ। आत्मा उत्पन्न हुन्छ हुँदैन भन्दा आत्मा उत्पन्न हुन्छ, त्यो पनि परमात्माको कार्य हो भनेर शङ्का गरेको थियो। त्यस शङ्काको उत्तरमा सूत्रकार भन्नुहुन्छ नात्मा, आत्मा उत्पन्न हुँदैन। किन भन्दा श्रुति प्रमाणबाट सिद्ध हुन्छ कि आत्माको उत्पत्ति निषेध गरेको हुनाले नित्यत्व छ ताभ्य, त्रिश्रुतिहरूद्वारा नित्यत्व छ, आत्मालाई नित्य बताएको हुनाले पनि दुईटा हेतु बताइयो। आत्माको उत्पत्ति निषेध गरेको हुना बताउनेवाला श्रुति भएको र तिनै श्रुतिहरूद्वारा फेरि नित्यत्व प्रतिपादन गरेको हुनाले आत्मा उत्पन्न हुँदैन। नात्मा उत्पद्यते, किन भन्दा श्रुति प्रमाणबाट सिद्ध हुन्छ। श्रुति के छ? न जायते म्रियते वा विपश्चित, कठोपनिषदमा बताइयो। जीवात्मा न जायते न म्रियते, जीवात्माको जन्म र मृत्यु निषेध गरेको छ। यस कारणले आत्मा उत्पन्न हुँदैन। फेरि उसलाई सिद्ध गरिन्छ कि किन उत्पन्न हुँदैन, श्रुतिले मात्र निषेध गरेको पनि होइन, अरू श्रुतिले नित्य पनि बताएछ, नित्य पनि बताएछ। कुन श्रुतिले भन्दा नित्यो नित्यानाम चेतनश्चेतनानाम इत्यादि श्वेताश्वत उपनिषदमा जीवात्माहरूलाई नित्य बताएछ। नित्यत्व च ताभ्य, ताभ्य माने श्रुतिभ्य, श्रुतिहरूद्वारा जीवात्मालाई नित्य बताएको हुना नित्य छ पनि ज्ञात हुन्छ। नित्यो नित्यानाम इत्यादि श्रुतिभ्य नित्यत्व अवगतश्च, जीवात्माको नित्यत्व ज्ञान भएको होला, नित्य छ भने ज्ञात भएको हुनाले जो नित्य हुन्छ उसको उत्पत्ति हुँदैन। साक्षात् श्रुतिले जन्म र मृत्यु निषेध गरेको छ, यस कारण आत्मा उत्पन्न हुँदैन। श्रुति हो नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान। साक्षान्त सबै एकट्ठा गर्ने, नित्यानाम बहुनाम चेतनानाम मध्ये यह नित्य एक चेतन स कामान विदधाति। जो नित्य छन्, साक्षान्त सबै जीवात्मा फरक, नित्य बहुत र चेतन। जीवात्मा कस्ता छन्? चेतन छन्, ज्ञानवाला, और नित्य छन्। के छन् त बताए? अनेक छन् हो, बहुनाम। त्यो नित्य, चेतन, नित्य, अनेक र बहु, जो चेतन हुन् उनको मध्यमा जो परमात्मा में नित्य छ और वो पनि चेतन छ। अन्तर के छ त भन्दा बहुनाम एक, जीवात्माहरू असंख्य छन्, अनेक छन्, परमात्मा एक छ। तो नित्य, अनेक, चेतन जीवात्माहरूको मध्यमा जो नित्य, चेतन र एक छ ऊ परमात्माले जीवात्माहरूको कामनाहरूलाई पूरा गर्छ, मनोरथ पूर्ण गर्दछ। इत्यादि श्रुतिमा जीवात्मालाई नित्य बताएको हुनाले जीवात्मा उत्पन्न हुँदैन, ऊ नित्य हो भनेर बताइयो। यसको विशेषता फेरि अर्को दिन के अरू पनि यसमा जो आउलान् सन्देह भोलिको समाधान गरौँला। आज यसको प्रकरण आत्माधिकरण तक नै यहाँ पूर्ण गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्भक्तारम् आवीत् आवीत् माम् आवीत् भक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते एव पुरुष धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः।
श्रीमते रामानुजाय नमः। ओम शांति। ए बाबू बोला दोन लाय बिजूर लाय उसका फरकायर बोला रहा सुन या बोले को देखे तो देखे। देखो बोला